सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। यो निकायको सूचना अधिकारी हुनुहुन्छ, सूचना अधिकारी भएर के गर्नु पर्छ तपाईलाई छोटकरीमा भनिदिनुस् न। मैले सूचना अधिकारीको रूपमा काम गर्न पर्दाखेरि कसैले कुनै सूचना माग गरे भने सूचना उपलब्ध गराउने र सूचना अधिकारी भन्दा पनि अरू काम चाहिँ खासै गरी हाम्रो अफिसमा सेवा गराई त्यस्तो दैनिक सूचना चाहिने, दैनिक चाहिँ भिड लाग्ने त्यस्तो खालको अफिस परेन। यो कार्यालयले खालि शिक्षा सम्बन्धी विद्यालय क्याम्पसका संरचना निर्माण गर्ने, खेलकुदका संरचना निर्माण गर्ने त्यस्तो कार्य गर्दछ र हामी यहाँ उहाँहरूलाई चाहिँ हामीले आफैले सम्पर्क गरेर बोलाएर सम्झौता गरेर हामी पटक पटक गएर स्थलगत निरीक्षण गर्ने र काम गराउने गर्छौँ। त्यो भए हुनाले सूचना माग गरेको अवस्थामा हामीले सूचना उपलब्ध गराउँछौँ। त्यति धेरै हामीले सूचना मागको चाप छैन। गएको आर्थिक वर्ष तपाईँको लागि समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए र यो आर्थिक वर्षमा कार्यालय परिवार कसरी अगाडि बढ्छ, कस्ता कार्यक्रमहरू रहन्छन् तपाईँहरूका? गत आर्थिक वर्षमा हाम्रो लगभग 82-83% प्रगति चाहिँ भएको हो। केही 100% प्रगति हुन नपुग्नको कारण के थियो भनेदेखि गत आर्थिक वर्षको चैतपछि केही योजनाहरू सम्झौता हुन सकेन, बजेटी कटौती र रोक्कामा परेको कारण। किन यो भने देशकै समस्या थियो, त्यो हाम्रो कार्यालयको मात्रै नभइकन देशको समस्या थियो। त्यो भए हुनाले हाम्रो 82-83% प्रगति भयो, राम्रै भएको मान्नुपर्छ त्यसलाई। र यो आर्थिक वर्षमा नै हामीले अहिलेसम्म जति बजेट आयो त्यसलाई हामीले लगभग 90% चाहिँ काम चाहिँ सञ्चालनमा रहेका छन्। अवस्था राम्रो छ, यतिको हामीले राम्रै भन्नुपर्छ। अब यो वर्षको किनभने हाम्रो प्रक्रियागत अख्तियारी आउने टाइम लाग्ने, अब आधा वर्ष गयो भनौँ न, आधा वर्षको अवधिमा हामीले लगभग आएका योजनाको 90% सम्झौता गरिसकेका छौँ। जुन उद्देश्य लक्ष्य लिएर यो कार्यालयको स्थापना गरिएको थियो त्यो लक्ष्य उपलब्धि हासिल भएको अवस्था हो कि होइन, अहिलेसम्म के पाउनु भएको छ तपाईँहरूले? अब यो कार्यालयको स्थापना, यो कार्यालय प्रदेशले स्थापना गरेको कार्यालय हो। सुरुमा सङ्घीय व्यवस्था 75 सालमा संहिता लागू हुने क्रममा 2075 सालमा यो कार्यालय गर्ने काम चाहिँ शिक्षा विकास निर्देशनालय, शिक्षा तथा सामाजिक विकास निर्देशनालयले गर्दै आयो 1 वर्ष। र त्यो निर्देशनालयले 12 जिल्लाका जसरी बजेट बाँडफाँड भएको छ निर्माणसँग समेत र अन्य सामाजिक सेवाका कार्यहरू गर्नलाई नभ्याउने जस्तो प्रदेश सरकारले ठान्यो होला र 12 जिल्लामा 6वटा डिभिजन कार्यालय स्थापना भए। हाम्रो यो डिभिजन कार्यालय सामाजिक विकास डिभिजन कार्यालय रूपन्देहीले नवलपरासीको पश्चिम र रूपन्देही हेर्छ। त्यस्तै गरी 6वटामा 2 जिल्ला हेर्ने गरी व्यवस्था गरिएको छ र प्रदेश सरकारले छनौट गरेर योजना तथा कार्यक्रमहरू हामीले निरन्तर गरि नै रहेका छौँ। जुन उद्देश्य साथ कार्यालय स्थापना भएको थियो त्यो उद्देश्य पुरा नै भएको देख्छु म। यसरी सबैलाई जानकारी दिनुभयो, धन्यवाद। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। थ्याङ्क यू। सामाजिक विकास डिभिजन कार्यालयको प्रमुख हुनुहुन्छ, अहिलेसम्मको अवस्था के हो, गएको आर्थिक वर्षको प्रगति उपलब्धिहरू के भए, यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, कस्ता कार्यक्रमहरू रहेका छन् भनिदिनुहोस् न। सब यो जिज्ञासाको लागि यो राप्ती दर्पण च्यानललाई एकदमै धन्यवाद छ। यो सरोकारको विषय पनि हो, यो सूचना प्राप्त गर्ने सबैको एउटा नागरिकको एउटा हकको कुरा पनि हो र हाम्रो सूचना दिने एउटा दायित्व पनि हो। खास गरी यो सामाजिक विकास मन्त्रालय मातहतमा रहेर सामाजिक विकास डिभिजन कार्यालयले मन्त्रालयबाट प्राप्त अख्तियारीहरूलाई कार्यान्वयन गर्छ। गत वर्षको सन्दर्भमा कस्तो छ भने गत वर्ष हाम्रो सबै प्रगति हेर्ने हो भने 90 भन्दा माथि छ, भौतिक प्रगति पनि वित्तीय प्रगति पनि। र यो वर्ष प्राप्त जति अख्तियारी छ त्यो काम चाहिँ सबै काम सुरु भइराखेको छ र कामको कुरा गर्दा हामीले अहिले लगभग यो भौतिक प्रगतिको कुरा गर्ने हो भने 45% को हाराहारीमा काम भइसकेको छ। र यसमा वित्तीय प्रगति हामीले अब काम भएको छ, काम भए पनि त्यसलाई अब निकासा दिने काम नाप जाँच गरेर त्यसको चाहिँ अवस्था हेरेर मात्रै दिन्छौँ। त्यो अब वित्तीय चाहिँ अलिक कम होला।
भौतिक प्रगति चाहिँ लगभग 45 को हाराहारीमा गएको आर्थिक वर्षमा राम्ररी गर्नुभएको छ। यो आर्थिक वर्षमा त्योभन्दा बढी गर्न सक्नुहुन्छ अथवा कम के छ? होइन, हाम्रो उद्देश्य त राम्रो गर्ने नै छ। हामी त्यसै अनुसार नै लागेका छौँ र यसमा अहिले लगभग 101 वटा प्रोजेक्ट भनौँ 2वटा जिल्ला हो हाम्रो, खास गरी नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम र रूपन्देही। त्यसमा 100 भन्दा बढी 101 वटा प्रोजेक्ट छ अहिलेसम्म। त्यसमा 11 वटामा त काम सम्पन्न भइसक्यो, काम नै पुरा भइसकेको छ। धेरै योजना हुँदा पनि काम गर्न के अप्ठ्यारो हुन्छ तपाईँहरूलाई? साना योजनाहरूले पनि अप्ठ्यारो त जनशक्तिको हिसाबले अब अलिकति हाम्रो जनशक्ति अलिक कम नै छ। 2वटा जिल्ला हेर्नुपर्ने अनि फेरि प्राविधिक कामहरू पनि गर्नुपर्ने हिसाबले अलि जनशक्तिको हिसाबले अलिकति चाप चाहिँ कामको चाप पर्छ। तर त्यसलाई हामीले व्यवस्थित गरेर कार्ययोजना बनाएर अनि गर्दैछौँ र गर्छौँ। सर, मागहरू कस्ता आउँछन् सबै ठाउँबाट? मागको कुरा अत्यन्तै उच्च छ। कस्तो छ भने अहिले यो आर्थिक वर्षमा हामीले यहाँबाट 729 वटा मागहरू, प्रपोजलहरू यहाँ जम्मा भएका थिए। अनि ती सबै प्रायःजसो भौतिक संरचना निर्माण गर्ने, भवनको निर्माण गर्ने, अनि घेराबार गर्ने, पर्खाल बनाउने, शौचालय बनाउने, यस्ता खालका नै माग बढी थिए। अब यसमा यस्तो छ, यहाँ अब हामीले गर्नुपर्ने काम क्याम्पसदेखि लिएर अनि बाल विकासदेखि लिएर क्याम्पससम्म, अनि खेल संरचनाहरू, सामाजिक विकासका कामहरू, यी सबै पर्छन्। र यसमा अधिकतम माग भनेको भौतिक संरचना निर्माण गर्ने नै आउँछ। सर, समस्या, चुनौती, अप्ठ्याराहरू तपाईँहरूलाई के हुन् त काम गर्ने क्रममा, र सबैको साथ सहयोग काम गर्दा तपाईँले कस्तो पाउनु भएको छ? आजसम्म त्यस्तो काम गर्दा त्यति चाहिँ अप्ठ्यारो, असजिलो त्यस्तो चाहिँ छैन। खासमा काम गर्ने सन्दर्भमा एउटा कुरा त अलिकति हामीले 2वटा जिल्ला छ। 2वटा जिल्ला सुस्तादेखि लिएर अब यतापट्टि अब मर्सबारदेखि लिएर यो जिल्लाका सबै ठाउँमा पुग्न पर्ने र पुग्न पनि पटक जान पर्ने, त्यसको अनुगमन गरिरहनु पर्ने। अब त्यसलाई अब चुनौती भनौँ या त्यो हाम्रो काम नै, यो कर्तव्य नै हो। र अर्को अब चुनौती भनौँ त्यसलाई, या अब त्यो यथार्थ भनौँ, त्यो कुरा के छ भने स्कुलहरूको हाम्रो संस्थाहरूको माग अत्यन्तै बढी छ। कतै चाहिँ भौतिक संरचना निर्माण गर्दाखेरि मूल चुनौतीका रूपमा अहिले हामीलाई लागेको के भने, अनि जति एउटा भवन मागेको छ, भवन बनाउन कम्तीमा पनि 2 कोठे भवन बनाउन जति बजेट चाहिने त्यो पर्याप्त बजेट हुन्न। अब सानो अर्थात् अब 10 लाखको बजेट छ, त्यसले भौतिक संरचना निर्माण गर्दा त्यो पुरा हुन्न, अपुरो हुन्छ। र त्यसलाई अलि त्यो पुरा गर्ने अब दायित्व भनौँ या चुनौती चाहिँ देखिएको छ एउटा। र अरू भनेकै समयमा योजनाहरू सम्पन्न गर्न सकिँदैनन्, के कारणहरू रहेका छन्? कसको लापरवाहीले गर्दा यस्तो हुन्छ? निर्माण व्यवसायी, समिति, कर्मचारी, के मान्नु भएको छ हजुरले? हाम्रो विगतलाई हेर्दा त्यति चाहिँ समस्या त छ। यो एउटा हाम्रो चाहिँ काम गर्न ढिलासुस्ती गर्ने, अनि अलि समयमा काम नगर्ने, अनि काम चाहिँ समय घर्किसकेपछि काम गर्न अलि चाहिँ स्पिड बढाउने, त्यो खालको हाम्रो चाहिँ एउटा संस्कार भनौँ कि त्यस्तो खालको परिपाटी छ। तर विगत वर्षको कुरा हेर्दा पनि हामीले 90% को माथि भौतिक र वित्तीय प्रगति गरेकोबाट के देखिन्छ भने यो वर्ष पनि हामीले त्यही नै रफ्तारमा अहिले पनि लगभग भौतिक प्रगति चाहिँ 45% को हाराहारीमा भइसकेको छ। अनि त्यसलाई हामीले समयमा सक्छौँ भन्ने लाग्छ। अब त्यो 100% पुरा त नहोला, कतिपय अवस्थामा केही समयमै काम सम्पन्न भएनन् भने के हुन्छ? निर्माण व्यवसायीले लापरवाही गरे भनेपछि कारबाही पनि गर्नुहुन्छ होला नि तपाईँहरूले, के छ सर? अब यो हाम्रोमा कस्तो छ भने अधिकांश योजनाहरू निर्माण व्यवसाय भन्दा पनि
उपभोक्ता समिति लाभग्राही समूह उपभोक्ता समिति मार्फत हुन्छ। त्यहाँको खास गरी विद्यालयको व्यवस्थापन समिति त्यहाँको उपभोक्ता समिति नै जवाबदेही हुन्छ। त्यसैले त्यसका लागि हामीले अब उहाँहरूलाई बारम्बार अनुगमन गर्ने, उहाँहरूलाई चाहिँ काम गर्नका लागि उत्प्रेरित गर्ने अनि त्यो काम हाम्रो तर्फबाट गर्छौँ। र त्यो अब कारबाहीका परिपाटीहरू त अब पछि गर्दै नगरेको अवस्थामा समयमा काम सम्पन्न गर्न नसकेको अवस्थामा त्यो हामीले काम नगरेको अवस्थामा भुक्तानी दिने कुरा हुन्न अनि भुक्तानी दिन पनि सक्ने कुरा भएन, भुक्तानी पनि हुन्न। जति काम हुन्छ त्यति मात्रै भुक्तानी हुन्छ। मर्मत सम्भारकालाई भनेर पनि धेरै मागहरू आइरहेका होलान् नि सर, गर्नुपर्ने हुन्छ कि हुँदैन मर्मत सम्भारका? हुन्छ, मर्मत सम्भार त त्यो गरिरहनु पर्ने हुन्छ। अब बनेको संरचनाहरू अब केही समयपछि त्यसलाई मर्मत सम्भार गर्नुपर्ने त हुन्छ। त्यो मागहरू पनि आएको छ। अनुगमन नियमन पनि प्रमुख पाटो हो, तपाईँलाई थाहा छ। यो पाटोलाई कसरी अगाडि बढाउनु भएको छ र समन्वय सहकार्य कहाँ कहाँ गर्नुहुन्छ तपाईँहरूले? डुप्लिकेसन नहोस् भन्नको लागि के गर्नुपर्छ? अब यो प्रश्नको लागि यहाँलाई चाहिँ एकदमै धन्यवाद। यसमा अब हामीले काम गर्दा खास गरी विद्यालयको कुरा गर्ने हो भने धेरैजसो काम विद्यालयमा हुन्छ। विद्यालयको कुरा गर्दाखेरि विद्यालय त्यो सङ्घीय सरकारको पनि विद्यालय हो, प्रदेश सरकारको पनि हो, स्थानीय सरकारको पनि विद्यालय हो। अब त्यो हामीले सकेसम्म समन्वय गरेर काममा चाहिँ अब हजुरले भने जस्तो डुप्लिकेसन नआओस् भनेर नै गर्छौँ। र हामीले काम गर्दा स्थानीय तहसँग पनि समन्वय गरेर स्थानीय तहको चाहिँ सिफारिस लिनेदेखि लिएर स्थानीय तहसँग कोअर्डिनेसन गर्ने कुराहरू गरेर अनि हामीले पहिला सम्झौता गर्दा पनि स्थानीय तहसँग समन्वय गर्छौँ र पछि काम सम्पन्न भइसकेपछि पनि अनि स्थानीय तहले त्यो काम भएको छ कि छैन हेरेर अनुगमन गरेर उहाँहरूले त्यो हेर्नुहुन्छ पनि अनि सिफारिस पनि गर्नुहुन्छ। त्यसपछि अब हामीले पनि अनुगमन गर्छौँ, हामीले पनि हेर्छौँ। प्राविधिक हिसाबले त्यसको चाहिँ मेजरमेन्ट पनि हुन्छ अनि त्यसको आधारमा काम हुन्छ। अन्य कुन कुराहरू थप हुनुपर्छ यस कार्यालयको लागि र अझ राम्रो तरिकाले तपाईँहरूले काम गर्न सक्नुहुन्थ्यो होला, कार्य सम्पादन राम्रोसँग गर्न सकिन्थ्यो होला, के भन्नु भएको छ? यो अहिलेसम्म हाम्रो एउटा कुरा त जनशक्तिको कुरा हो। जनशक्ति अब हाम्रो यस सामाजिक विकास डिभिजन कार्यालयमा जनशक्ति जति चाहिँ व्यवस्था गरेको छ हामी लगभग जनशक्ति पुरा नै छ अनि त्यसमा केही अधिकारहरू थप हुनुपर्छ कि तपाईहरुलाई के भन्नु भएको छ? यसमा हामीले देखेको के हो भने अलिकति आवश्यकताको आधारमा प्रोजेक्टहरूको छनौट र त्यसको कार्यान्वयन हुँदा चाहिँ अलि बढी त्यो प्रभावकारी हुन्छ जस्तो लाग्छ। राजनीतिले पनि ठुलो प्रभाव पारेको छ तपाईहरुलाई काम गर्दा भन्ने कुरा सुनेका छौं। हस्तक्षेपका कुराहरू कति आउँछन् काम गर्ने क्रममा? त्यस्तो हस्तक्षेप भन्नाले हस्तक्षेप छैन। हस्तक्षेप अब समन्वय हुने कुरा, सरसल्लाह हुने कुरा, काममा मार्गदर्शन हुने कुरा त्यो स्वाभाविक नै भयो। त्यो सबै जनसरोकारको विषय नै भयो अनि त्यसमा सबैको चासो रहने कुरा स्वाभाविकै भयो। अब अहिलेसम्म हामीले काम गर्दा त्यसरी हस्तक्षेपका रूपमा अहिलेसम्म हामीले त्यस्तो महसुस गरिरहेको छैन। अब पछिको कुरा त भन्न सकिएन अहिलेसम्म चाहिँ। अन्तमा यो भनिदिनुहोस्, निमित्त कार्यालय प्रमुख हुनुहुन्छ, सम्पूर्ण दर्शकबिनलाई आफू रहँदासम्म बस्दासम्म यहाँ कसरी अगाडि बढ्ने सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना यो कार्यालयले के राखेको छ? थ्याङ्क यू। अब यो कुनै पनि सार्वजनिक निकायले सम्पादन गर्ने काम भनेको टिम वर्क नै हो। अब एकजना कार्यालय प्रमुखले काम गरेर पनि त्यसको प्रभाव देखिन्न र त्यसको लागि प्रभाव देखिनका लागि टिम वर्क नै हुनुपर्छ। सबै हाम्रो कार्यालयमा भएको सबै टिमले चाहिँ
जस्तो काम गर्छ कार्यालयको चाहिँ प्रभाव पनि त्यसको सेवा प्रभाव पनि त्यस्तै हिसाबले देखिन्छ। यो हाम्रो मात्रै नभएर सबै ठाउँ नै त्यही हो र हाम्रो यस डिभिजन कार्यालयको हकमा यसमा अहिले हामी सबै आफ्नो काममा सबै हाम्रो चाहिँ यो कार्यालयभित्रका सबै कर्मचारी साथीहरू सबै आफ्नो काममा एकदमै इमान्दारितापूर्वक काम गर्नुहुन्छ। यसमा कामको लागि हाम्रो उद्देश्य पुरा गर्नको लागि सबैले आफ्नो काम कर्तव्य जिम्मेवारीलाई पुरा गर्दै आउनुभएको छ। यो हिसाबले हामीले काम गर्न चाहिँ सहज छ र उद्देश्य पनि पुरा गर्छौँ भन्ने लाग्छ। यसै समय र जानकारी दिनुभयो, धन्यवाद सर।